कार्यक्रम मर्निङ मिक्समा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौं। हामी अब चाहिँ टिकटकको पालो भएको छ। कार्यक्रम यो सेगमेन्टमा हामी एकजना यस क्षेत्रमा रहेर सामाजिक विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याउने एकजना विशिष्ट व्यक्तित्वसँग हामी उपस्थित हुन्छौं र उहाँको दिनचर्या, उहाँको लाइफस्टाइल, उहाँको जीवनशैलीको बारेमा हामी चर्चा परिचर्चा गर्छौं। तर आज त्यतिले मात्रै नपुग्ला, किनभने आज हिन्दू धर्मावलम्बीहरूले मनाउने श्रीकृष्ण जन्माष्टमीको सन्दर्भ रहेको छ र यो सन्दर्भ नेपालको पश्चिम तराईमा रहेका थारू समुदायले अलि विशिष्ट प्रकारले मनाउने गर्दछन्, जसलाई अष्टमी भन्ने प्रचलन रहेको छ। थारू समुदायले यसलाई कसरी मनाउँछ, यसको सन्दर्भ, यसको सौन्दर्य थारू समुदायमा कसरी जीवन्त बनेर आइरहेको छ भन्ने सन्दर्भ पनि हामीले आजको दिनमा कोट्याउने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर गोपाल दहित, जो चाहिँ पूर्व मन्त्री हुनुहुन्छ र यो क्षेत्रमा रहेर थारू संस्कृतिको लामो अध्ययन खोज अनुसन्धानमा आफूलाई क्रियाशील राखिराख्नु भएको छ र अहिले पनि उहाँले अहिलेसम्म आइपुग्दा 14वटा भन्दा बढी पुस्तकहरू थारू संस्कृतिको बारेमा उहाँले लेखिसक्नु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हजुर, कस्तो छ अहिले, के गरिरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ? अब मैले दुई तीन थरीको भूमिका निर्वाह गर्ने गर्दछु। एउटा त अब मेरो राजनीतिक यात्रा रहेको छ। म नेपाली कांग्रेसको केन्द्रीय सदस्य रूपमा अब नेपाली कांग्रेसको विभिन्न राजनीतिक गतिविधिमा भाग लिने र त्यसमा काम गर्ने राखेको छु भने। दोस्रो पाटो भनेको मेरो यो संस्कृतिको सम्बन्धमा अध्ययन अनुसन्धान गरिराख्ने। थारू, विशेष गरेर थारू समाजमा म जन्मे हुर्के र यही समाजको संस्कृति संरक्षण, प्रवर्धन र विकासको लागि मैले कलमहरू विगत लामो समयदेखि 20-25 वर्षदेखि निरन्तर मैले यसमा आफ्नो समय दिइराखेको छु, जसले गर्दाखेरि 14वटा भन्दा बढी पुस्तकहरू थारू भाषा, संस्कृति, वेशभूषा, त्यसपछि ग्रामर, आदिवासी ज्ञान लगायतको विभिन्न क्षेत्रमा मैले कलम चलाउँदै, त्यसैको लागि गाउँठाउँमा जाँदाखेरि छलफलको क्रममा सामाजिक काम गर्दा गर्दै मैले सँगै मसँग एउटा नोटबुक र डायरी र कलम रहिरहन्छ, क्यामेरा रहन्छ, रेकर्डर रहन्छ मसँग अलवेज। र त्यो बेलामा म सामाजिक काम गर्दा गर्दै, अरू राजनीतिक काम गर्दा गर्दै पनि यो टिपोटहरू गर्ने गर्छु, जसले गर्दाखेरि मलाई त्यो थप अर्को पुस्तक तयार पार्नको लागि मलाई मद्दत मिल्ने गर्दछ। यसरी मेरो समय व्यतीत भइराखेको छ भने मैले अर्को एउटा प्रोफेसनल अरू हिसाबको लागि रिसर्च अनुसन्धानहरू पनि गर्ने गर्दछु। रिसर्च बेसमा पनि धेरै खालको विषयमा मैले रिसर्चहरू गरेको छु। यो लघु वित्त क्षेत्र भयो, मुक्त कमैयाको क्षेत्रमा, हलियाको क्षेत्रमा, कमलरीहरूको विषयमा, अथवा विभिन्न जाति वर्ग लिङ्गको जुन नेपालमा भइराखेको शोषण उत्पीडन छन् अथवा सामाजिक सद्भावका विषयहरूमा मैले रिसर्चहरू गरेको छु। यसरी मेरो अध्ययनको विषय धेरै विषय मैले त्यसमा समयहरू लागेर। अझ त्यसमा पनि थारू समुदायको जुन एउटा कला, संस्कृति, वेशभूषा, त्यसको रहन सहन, भाषाको कुराहरू छ, त्यो अत्यन्तै विराट खालको छ। त्यसमा जति भित्र गयो त्यति गहिरो प्रकारको त्यो पाइन्छ। तपाईँ त थारू समुदायमा जन्मिएको मान्छे, थारू संस्कृतिसँग खेल्दै हुर्किँदै र अहिले चाहिँ त्यसलाई नै अध्ययनको सिलसिला, अनुसन्धानको सिलसिलालाई अगाडि बढाइराखेको मान्छे। एकचोटि बाल्यकालबाट फर्क्यौँ न, उतातिर फर्क्यौँ न। तपाईँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो, कस्तो खालको बच्चा हुनुहुन्थ्यो र तपाईँको परिवारको आर्थिक अवस्था, चेतनाको हिसाबले चाहिँ कुन प्रकारको थियो, अलिकति समीक्षा गर्न सकिन्छ? अब धेरै पुरानो कुरा प्रसङ्ग आज कोट्याउनु हो यहाँले। अब मेरो बाल्यकाल म गाउँमा जन्मेको हो, बर्दिया जिल्ला साबिक नयाँ गाउँ गाविस वार्ड नम्बर 8 जोधपुर गाउँमा म जन्मेको हो र म मध्यम परिवारकोमा पर्दछु। र मेरो परिवार चाहिँ शिक्षित र एउटा सामाजिक काम गर्ने पहिलेदेखिको हो। मेरो बाजे बराजुहरू पनि सामाजिक काममा धेरै लामो समय योगदान गर्नुभएको छ। मेरो बुवाको पनि विगत पञ्चायतकालमा 25-30 वर्ष नै गाविस, त्यो बेलामा पञ्चायत थियो, पञ्चायतमा प्रधान पञ्च हुनुहुन्थ्यो, त्यसपछि जिल्ला विकास समितिको सदस्य लगायतको सामाजिक काममा 25-30 वर्ष बुवाले निरन्तर योगदान गर्नुभएको छ। त्यो फ्यामिलीमा म एलाइन गर्ने गर्दछु। त्यसपछि अब जन्मिसकेपछि म बर्दिया जिल्ला जोधपुरमा जन्मेँ र त्यहाँको स्थानीय स्कुल नेरा प्रावि स्कुलमा मैले प्राथमिक शिक्षा हासिल गरेँ भने त्यसपछि किसान माविमा म
माध्यमिक तहको शिक्षा पुरा गरेँ। त्यो दुवै तहमा मेरो कक्षामा मैले आफै त भन्न त त्यति उपयुक्त होइन होला, म सबै कक्षामा जहिले पनि फर्स्ट आउने गर्थेँ, फर्स्ट विद्यार्थी आउने गर्थेँ र 4 पटक त म होल फर्स्ट, स्कुल फर्स्ट नै भएँ। यसरी मैले आफ्नो माध्यमिक तह मैले पुरा गरेँ। त्यसपछि उच्च तहको शिक्षाको लागि म काठमाडौँमा अध्ययन गरेको हो। काठमाडौँमा मैले नेपाल कमर्स क्याम्पस र टियुको सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा मैले मास्टर डिग्री कम्प्लिट गरेँ। त्यसपछि लुम्बिनी बौद्ध युनिभर्सिटीबाट मैले पिएचडी हासिल गरेँ। यसरी मेरो एकाडेमिक लाइफ कम्प्लिट गरेँ भने सँगै अब मेरो बाल्यकालमा अब सामाजिक कामहरूमा म निरन्तर विभिन्न सङ्घ संस्थाहरू मार्फत म सामाजिक कामहरूमा पनि संलग्न हुन्थेँ र विशेष गरी अब थारू कल्याणकारी सभाहरूमा पनि मैले अब जिल्ला सभापति 2 पटक भएँ। त्यसपछि केन्द्रमा पनि भएँ। यसरी सामाजिक कामहरूमा म धेरै पहिलेदेखि नै निरन्तर काम गर्थेँ। काठमाडौँमा अध्ययन गर्दाखेरि पनि विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा एसोसिएट भएर मैले सामाजिक कामहरू पनि गर्ने गर्थेँ। यसरी मेरो जीवनकालमा अब सानोदेखि छोटकरीमा मैले राखेँ, न त डिटेलमा धेरै लामो हुनसक्छ। त्यो धेरै लामो हुनसक्छ। जस्तो तपाईँको जुन एउटा अध्ययन विशेष गरी पछिल्लो समयमा चाहिँ अनुसन्धानको जुन एउटा पाटो छ, तपाईँ विद्यार्थीकालदेखि नै एउटा राम्रो विद्यार्थी अथवा राम्रो पढ्ने विद्यार्थीहरूमध्येमा चाहिँ तपाईँ पर्ने गरेको एउटा विद्यार्थीले यो अहिले चाहिँ एउटा अध्ययन अनुसन्धानको सिलसिलालाई अगाडि बढाइराख्दाखेरि त्यो कुरालाई चाहिँ कहाँनिर छुँदो रहेछ? हुन त तपाईँ आफ्नै संस्कृतिको बारेमा अध्ययन गरिरहनु भएको छ, आफ्नै थारू समुदायको एउटा छोरो भएको नाताले पनि त्यो आफ्नो कर्तव्य पनि हुन जान्छ। तर आफू बाँचेको परिवेश, आफू बाँचेको भूगोल, आफूले प्रयोग गर्ने वेशभूषा र त्यो भाषाको कुराले कहाँनिर छुँदो रहेछ र यो अध्ययन गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ कसरी महसुस भयो? त्यो कुरा चाहिँ यो दुईटा विषय मलाई महत्त्वपूर्ण लागेको हो मेरो जीवनकालमा। यो तपाईँले उठाएको प्रसङ्गलाई जोड्ने हो भने एउटा के हो भन्दाखेरि जुन ठाउँमा म जन्मेँ त्यो ठाउँको विकास र त्यो ठाउँमा भइराखेको समाजमा हुने विभिन्न घटनाक्रम र उनीहरूको सामाजिक परिवेश र सँग एकाकार हुँदाखेरि आफूलाई यो समाजको लागि, यो ठाउँको लागि केही गर्नुपर्छ भन्ने आउने मनमा आउने। त्यसले गर्दाखेरि पनि त्यो आउँदाखेरि त पहिले त पूर्वाधार तयार हुनु पर्यो, एकदम वस्तुगत अवस्था के हो भन्ने कुरा थाहा पाउनु पर्यो। त्यो हिसाबले मेरो अध्ययनको पाटो, रिसर्चको पाटो योसँग जोडिन्छ। जस्तै थारू संस्कृतिको बारेमा मैले भन्ने हो भने यस विषयमा राम्रो कलम चलाउनेहरूको अभाव, एकदम दस्तावेज छँदै नभएको, चाहे तपाईँ ग्रामरको विषय हेर्नु, चाहे शब्दकोशको विषयमा हेर्नु, चाहे संस्कृतिको विषयमा, चाहे गानाहरूको लगायतको विभिन्न पाटोमा जुनसुकै पाटो भए पनि भ्याकुम भेट्ने। मौखिक छ, पर्याप्त छ, तर डकुमेन्टेसन छैन, सङ्कलन छैन। डकुमेन्टेसन गर्ने कुरा त भर्खरदेखि नै सुरु भएको हो। त्यो भएको हुनाले यो पाटोमा अध्ययन अनुसन्धान गर्नुपर्छ भनेर मैले सङ्कलनमा लागेँ। एउटा पाटो मेरो यो संस्कृति संरक्षण, प्रवर्धन र विकासको पाटोलाई मैले निरन्तरता दिएको छु। जस्तै थारू व्याकरण पनि लेखेँ, थारू शब्दकोश मैले पहिलो पटक लेखेँ। 18,000 थारू शब्दलाई नेपाली र अङ्ग्रेजीमा ट्रान्सलेट गरेर शब्दकोश बनाइयो, जुन ठुलो छ, लगभग 700 पेजको ठुलो किताबहरू छ। थारू संस्कृतिको परिचय भनेको पुस्तक अहिले पनि छ यो मसँग। यो चाहिँ पार्ट 2 हो, सेकेन्ड एडिसन हो। योभन्दा पहिले मैले लगभग 15 वर्ष अगाडि नै यो पुस्तक पार्ट 1 निकालिसकेको छु। यो सेकेन्ड एडिसन हो। यसरी विभिन्न थारू इन्डिजिनियस नलेजको बारेमा पनि मैले नेपाली अङ्ग्रेजी दुईटैमा लेखेको छु। यसरी यो विषयमा मेरो अध्ययन गर्नुपर्छ भनेर लागे। दोस्रो पाटो भनेको त्यो ठाउँको विकास, किनकि जहाँ पनि जहिले पनि त्यो ठाउँमा सामाजिक विभेद हुने, भौगोलिक विभेद हुने, तराईको सुगम क्षेत्रमा पर्ने तर विकास निर्माण साह्रै पछाडि पर्ने। यो अवस्था देखेपछि त्यो ठाउँको विकास निर्माणको लागि राज्यको उपल्लो तहसम्म यो आवाज पुर्याउनु पर्छ भने त्यो सम्बन्धमा मैले पनि अध्ययन अनुसन्धान गरेँ। यो ठाउँमा के आवश्यक पर्छ भन्ने विषयमा मेरो बढी इन्ट्रेस्ट जागेको र त्यही विषयलाई मैले फोकस गरेर अध्ययनहरू गरिराखेको छु। जुन एउटा थारू समुदाय मैले अगाडि पनि भने एउटा विराट समुदाय हो, जो भित्र धेरै कुराहरू चाहिँ खोज अनुसन्धानको अझै पनि पाटोहरूको पक्षहरूको चाहिँ उत्खनन गर्न बाँकी नै छ। अझ त्यसमा काम गरिरहेको तपाईँ भित्र पनि त्यस्तै प्रकारका विभिन्न पक्षहरू छन्, विभिन्न जोडिएका विभिन्न सन्दर्भहरू छन्। तपाईँ एउटा पोलिटिकल रूपमा, एउटा लिडरको रूपमा काम गरिरहनु भएको छ बर्दियाबाट, र सिङ्गो थारू समुदायको रूपमा, अझ सामाजिक अभियन्ताको रूपमा र थारू संस्कृतिको रूपमा पनि काम गरिरहनु भएको छ। एउटा तपाईँलाई चाहिँ थारू समुदायले नेताको रूपमा, लिडरको र अगुवाको रूपमा चाहिँ मान्छ।
यति बेला टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई लाग्न सक्छ डाक्टर गोपाल दहितको जीवनशैली चाहिँ कस्तो छ, उसको दिनचर्या चाहिँ कसरी बित्छ, उसले चाहिँ के खान्छ, के लगाउँछ, कसरी बोल्छ, कसरी यतिका धेरै विषयमा चाहिँ टाइम म्यानेज गर्छ भन्ने किसिमको जिज्ञासा पनि हुनसक्छ। बिहान कति बजे उठ्नुहुन्छ? मेरो बिहान स्टुडेन्ट लाइफमा भने म साँझ 9 बजे खाना खाएर सुत्ने, बिहान 3 बजे उठ्ने। 3 बजेदेखि मेरो अध्ययन सुरु हुन्थ्यो। अरू साथीहरू 11, 12, 1 बजेसम्म पढ्नुहुन्थ्यो, म त्यो कहिले गरिनँ। मैले साँझ चाहिँ अर्ली टु बेड, 9 बजे खाना खाएर म सुतिहाल्ने र राति बिहान भनौँ न बिहान चाहिँ 3 बजे उठ्ने, त्यसपछि फ्रेस भएर पढ्न बस्ने। त्यसरी गरेर म कन्टिन्यू आफ्नो एजुकेसन अगाडि बढाएँ। र आजभोलिको दैनिक जीवनचर्या हेर्ने हो भने अब साँझ अलि ढिलोसम्म हुन्छु म, कहिले काहीँ 10, साढे 10 पनि बज्छ, तर बिहान म 4, साढे 4 बजे जहिले पनि उठिसकेका हुन्छु। मेरो अध्ययनको समय नै बिहान हुन्छ अक्सर गरेर, त्यही 4, 5, 6, 7, 8 यो बिचमा मेरो अध्ययन गर्ने हुन्छु, लेख्ने गर्छु। तर अब पहिले चाहिँ कापी कलममा लेखिन्थ्यो, अहिले चाहिँ कम्प्युटरमा डाइरेक्ट मेरो नेपाली अङ्ग्रेजी सबै स्मुथली मैले आफै टाइप गर्न सक्छु। त्यसले गर्दाखेरि म सबै यो लेख्नु पर्यो भने सबै कम्प्युटरमा डाइरेक्ट हुन्छ। त्यसले गर्दाखेरि पब्लिकेसन गर्दाखेरि धेरै सजिलो एकदम छुट्टै अरूलाई टाइपिस्ट गराख्नु पर्दैन, म आफै त्यो टेक्स्ट इलेक्ट्रोनिक भर्सनमा तयार पारेर हुन्छु। त्यसले गर्दाखेरि बिहानको टाइम र दिउँसोको समय मेरो साथीभाइहरूसँग भेटघाट कार्यक्रममा सहभागी हुने लगायतको व्यवस्थापन मैले गर्ने गर्छु अहिले चाहिँ। जस्तो अब थारू संस्कृतिको कुरा गरौँ, आज हामीले कृष्ण जन्माष्टमीको रूपमा मनाउने जुन एउटा प्रचलन छ, नेपाली हिन्दू धर्मावलम्बी मानिसहरूले मनाउँछन् र पश्चिम नेपालका थारू समुदायले पनि आजको दिनलाई मनाउँछन्। तपाईँहरूले चाहिँ यो अष्टमकीको रूपमा भनेर मनाउनुहुन्छ, यो अष्टमकी भनेको चाहिँ ठ्याक्कै के हो? यो अब यो शाब्दिक अर्थ हेर्नु भने अष्ट भनेपछि आठौँ भन्ने हुन्छ। अनि त्यो दिन चाहिँ कृष्ण लगायत थारूहरूको संस्कृतिसँग जोडिएको विषयमा मान सम्मान, पूजा र टीका लाउने गरिन्छ। त्यसले गर्दाखेरि अष्ट दिनको 8औँ दिनको अष्टमी हो, टीका लगाउने यो हो शाब्दिक अर्थमा हेर्ने हो भने। तर अब योसँग सांस्कृतिक र ऐतिहासिक सम्बन्ध जोडिन्छ थारूसँग। सांस्कृतिक एक हिसाबले यसरी जोडिन्छ कि यो धेरै परम्परादेखि थारू समुदायमा सानो बच्चादेखि ठुलो वयोवृद्धसम्म सबैले इज्जत सम्मानका साथ यो पर्व मनाउने गर्छन् र यो पर्व विशेष गरेर महिलाहरूले मनाउने। त्यसमा पनि अविवाहितलाई पहिलो प्राथमिकता, त्यसपछि विवाहित सँगै। अविवाहित चाहिँ राम्रो श्रीमान प्राप्त होस् भन्ने एउटा मनोकांक्षा सहितको पूरा कृष्ण जस्तो हैन, कृष्ण अथवा योग्य सक्षम होइन, आफूले मन पराएको र त्यस्तो श्रीमान प्राप्त होस् भन्ने चाहनाका साथ अविवाहित महिलाहरूले, त्यसपछि विवाहित महिलाहरूले त सुस्वास्थ्य, दीर्घायु र माया प्रीति राम्रो होस् भन्ने हिसाबले विवाहित महिलाहरूले मनाउने गर्दछन्। यो कल्चरल रूपमा त्यसरी महिलाहरू मात्रै हुँदाखेरि पनि सँगै एट्याचमेन्ट पुरुषहरूसँग पनि जोडिन्छ, किनकि अविवाहित पुरुषहरूले पनि यो पर्व के अरे व्रत बस्ने अथवा यसलाई हामी थारूमा व्रत भन्दैनौँ, भुक्न बैठ्न भन्छौँ, भकै बस्ने, खाना नखाने। हाम्रो थारू शब्दमा व्रत भन्ने छैन क्या, त्यसैले यसरी मनाउने गरिन्छ। यसमा र अर्को के हो भन्दाखेरि यो पर्व बनाउँदाखेरि वाल पिक्चर, भित्तामा चित्र बनाउने, भित्तीय चित्रको कला पनि प्रदर्शन गर्ने एउटा पर्वको रूपमा यो रहन्छ। कृष्ण जन्माष्टमीको दिन जो अष्टमकीको रूपमा जुन भित्ताहरूमा हैन चौधरी समुदायमा जुन एउटा घरको भित्ता हुन्छ, त्यो भित्तामा चाहिँ चित्रहरू बनाउने जुन एउटा प्रचलन छ, त्यो नै अहिलेसम्मको जीवित इतिहास र त्यो संस्कृति चाहिँ जिउँदो इतिहास हो भनिन्छ। एकदम जिउँदो अहिलेसम्म रहेको त्यसको महत्त्व र त्यसको सन्दर्भ चाहिँ कसरी जोडिन्छ? यो मैले तपाईँसँग जोड्दै थिएँ। त्यो के हो भन्दाखेरि त्यसमा धेरै थरीको पिक्चरहरू हुन्छ, जस्तै थारूहरूको पेसासँग जोडिएको कृषि पेसा, त्यसपछि उसँग दिनचर्या, खानपान, बसान, भोज विवाह लगायतको पिक्चरहरू, त्यहाँ चित्रहरू हुन्छ। त्यसपछि गएर सामाजिक संस्कार गतिविधिहरूसँग महिला पुरुष लगायतको विषयमा त्यो 2-3 चरणमा माथि जुन पिक्चरहरू राखिएको हुन्छ त्यहाँ हुन्छ। चन्द्र सूर्य राखिएको हुन्छ र त्यहाँ हस्तकलाहरू, मानव थारूहरूको गुन्द्री लगायतको बनाइएको हुन्छ
र त्यसमा कृष्ण भगवानलाई बिचमा फोकल पोइन्टमा चाहिँ चित्र बनाइएको हुन्छ र यसरी बनाउँदाखेरि एउटा जीवन्त इतिहास देखिन्छ। थारू संस्कृतिको एउटा पिक्चर हो। सँगै के हुन्छ भन्दाखेरि यो पिक्चर बनाउँदाखेरि त्यो सिपालुहरू अब निराहार बसेर र नुहाई धुवाई गरेर सफा चोखो बनेर चित्र बनाउने गर्छन् र त्यति मात्र होइन, त्यसपछि अर्को न्यू जेनेरेसनकाहरूलाई जस्तै उहाँको छोरा छोरीहरूले पनि त्यो उहाँले चित्र बनाइसकेपछि छुट्टै एउटा ठाउँ बाँकी राखिन्छ जहाँ नयाँहरूले पिँढीले त्यो चित्र बनाउने अभ्यास गर्छ। आफ्नो बुवा आमाहरूले बनाएको चित्रको आधारमा उसले नयाँ बनाउने गर्छ। त्यसले गर्दा त्यो प्र्याक्टिस यसमा रहन्छ, जसले चाहिँ त्यो पुरानो जेनेरेसनको नलेज न्यू जेनेरेसनमा ट्रान्सफर्म पनि भइराखेको हुन्छ। यो यस्तो खालको एउटा नयाँ अथवा राम्रो उदाहरण हो यो खालको चाहिँ हामी पाउँछौँ। त्यसको सन्दर्भ जस्तो अहिलेको दैनिक जीवनमा त्यसको महत्त्व चाहिँ के हो? अब पर्वको महत्त्व त 5-6 थरीको महत्त्व हामीलाई छ। एउटा चाहिँ संस्कृति रहनु भनेको त्यसको पहिचान रहनु हो। संस्कृति नै सक्यो भने सबै सक्यो। जसरी अब विज्ञहरूले के भन्छन् भन्दाखेरि कुनै समुदायलाई सिध्याइदिनु छ भने उसको संस्कृति मठ मन्दिर कलालाई सिध्याइदिनुपर्छ भन्छन्। त्यसर्थ यसलाई संस्कृति अस्तित्वकै संरक्षण हुनु नै पहिलो पाटोमा थारूहरूको पहिचान जीवन्त राख्नु, यसलाई बचाइराख्नु, जोगाइराख्नु, निरन्तरता दिनु एउटा प्रमुख चाहिँ यो पहिचानसँग जोडिन्छ। दोस्रो भनेको सामाजिक सद्भाव र एकता। यो कसरी मैले तपाईँलाई व्याख्या गर्छु भन्दाखेरि हाम्रो गाउँहरूमा, थारू गाउँहरूमा गाउँभरिका मान्छे एक ठाउँमा आएर अष्टमीको टिका लाउने गर्छन् क्या। यो परम्परा त्यो गाउँको ठुलो जस्तै बरघर अथवा त्यहाँको गण्यमान्य ठुलो गाउँ, धेर ठुलो गाउँ छ, 500-700 घरधुरी छ भने त 2-3 ठाउँमा गर्छ, 100-150 छ भने एकै ठाउँमा बनाउँछ। अनि गाउँभरिका महिलाहरू एकै ठाउँमा आएर अष्टमीमा पूजा गर्ने गर्दछन्। गाउँभरिका केटाकेटीहरू पनि त्यहाँ भेला हुन्छन्, गाउँभरिका अभिभावकहरू भेला हुन्छन्। त्यसले गर्दाखेरि सामाजिक सद्भाव र एकता यसले म्यासेज दिन्छ। अनि दोस्रो दिन नदीमा नुहाउन जाँदाखेरि पनि सबै महिलाहरू एकै टाइममा नयाँ लुगा लगाएर गरगहना लगाएर र हिजोको जुन पूजापाठ गरेका सामग्री नदीमा अस्ताउन जाने गर्छन्। त्यो पनि सबै महिलाहरू एक भएर जान्छन्। त्यसले गर्दाखेरि दोस्रो यसको महत्त्व भनेको सामाजिक सद्भाव र एकता हो। तेस्रो भनेको यो बर्खायामको जुन धुलो पानी हिलोसँग जुन काम गरिराखेको हुन्छ त्यसलाई धोइ पाइ पखाल्ने एउटा पर्वको रूपमा यो आइपुग्छ, जोडिन्छ हाम्रो एकता। अब किनकि पर्वहरू सुरुवाती क्रममा अष्टमी पर्न जान्छ, गुरिया पछिको अष्टमी नै हो। त्यसपछि धोइ पखाली अब सफा सुग्घर हुने यो तेस्रो महत्त्व रहन्छ भने चौथो महत्त्व भनेको कृष्ण लीलासँग जोडिएका हिस्ट्रीहरू, इतिहासहरू गीत मार्फत र आफ्नो अभिव्यक्ति मार्फत प्रस्तुत गर्ने एउटा अवसरको रूपमा यो पर्वलाई हामी लिने गर्छौँ। धेरै लामो गीतहरू छ यसमा। मैले त्यो सम्बन्धीमा किताब लेखेको छु, 250 पेजको छ। गीतको नमुना अहिले मैले भन्न सकिनँ, तर मैले 250 पेजको यो थारू सख्या नाच र अष्टमीसँग जोडिएको पुस्तक सङ्कलन गरेर प्रकाशन पनि गरेको छु। जस्तै कृष्ण लीला अब विशेष गरी खास गरी अब हिन्दू धर्मसँग जोडेर हेर्दाखेरि यसको चाहिँ महाभारतसँग प्रत्यक्ष जोडिन्छ होइन। जस्तो कौरव र 5 पाण्डव बीचको जुन एउटा युद्ध हुँदै थियो, युद्धमा चाहिँ अर्जुन चाहिँ अलिकति निराश थिए र अर्जुनलाई चाहिँ उत्प्रेरित गर्नको लागि कृष्णले जुन कुराहरू बोलेका थिए ती कुराहरूले सङ्ग्रह नै महाभारतको रूपमा चाहिँ हामीले व्याख्या गर्छौँ। तपाईँहरूको थारू संस्कृतिमा पनि यसलाई कृष्ण लीला र महाभारतलाई फरक तरिकाले व्याख्या गरिन्छ कि त्यसको सन्दर्भ चाहिँ उही नै हो अथवा के हो यो? अब सन्दर्भ दुईटा हिसाबले तपाईँलाई मैले यहाँ व्याख्या गरौँ। एउटा त कृष्णको जन्मको सन्दर्भमा अब जेनरल सामान्य अरू पुस्तक हेर्दाखेरि 9 महिनामा मानिस जन्मिने गर्दछ, गर्भमा रहन्छ। तर थारू संस्कृतिमा कृष्णको जन्म 12औं महिना पछि भएको भनेर जन्मको त्यसरी दिन्छ यसले। हामी त्यो आख्यानहरू र जुन छ हाम्रो यो अष्टमी र सख्या नाच यो दुईटैसँग जोडिन्छ। त्यसमा हेर्ने हो भने 12औं महिना पछि जन्मेको एउटा सन्दर्भ छ। बाँकी धेरै कुराहरू मिल्छन्, केही नामहरू फरक पर्न जान्छन्, तर कृष्ण र कंस अनि पछि र राधाको प्रसङ्ग जोड्ने हो भने महाभारत र थारूको सख्या र अष्टमीमा फरक छ, एकदम फरक छ। त्यहाँ चाहिँ जस्तै कतिपय ठाउँमा राधालाई अब अविवाहित
कन्या केटीको रूपमा हिन्दू मिथहरूमा भेटिन्छ, चित्रण गरेको छ भने अब थारू आख्यान अनुसार अथवा थारूहरूको यो अष्टमी र यो कृष्ण जन्माष्टमी जुन पुस्तकको आख्यानबाट सङ्कलित डकुमेन्टको आधारमा राधा चाहिँ विवाहित महिलाको रूपमा रहन्छ र विवाहित महिला रहँदा त्यो विवाहित महिलालाई कृष्णले आफ्नो जीवनसाथीको रूपमा स्वीकार गरेको घटनाहरू देखिन्छ भने यहाँ फरक प्रसङ्गहरू यहाँ आउँछ। अब त्यहाँ अब कंस र कृष्णको बिचमा मामा भान्जाको सम्बन्ध देखिन्छ भने यहाँ मामा भान्जा भन्दा पनि अब अलि फरक प्रसङ्गमा त्यहाँ जोडिएको अवस्था चाहिँ छ। यसले गर्दाखेरि केही तात्विक मेन पात्रहरूमा केही फरक छ, बाँकी अरू घटनाक्रम चाहिँ एउटै देखिन्छ। जस्तो थारू समुदाय र नेपालको अन्य जनजातिहरूले आदिवासीहरूले पनि यो पर्वलाई चाहिँ विशेष महत्त्वका साथ चाहिँ मनाउँछन् र यसमा थारू समुदायले जुन कृष्ण लीलालाई जसरी एक्सेप्ट गरेको छ, जसरी परापूर्वकालदेखि मनाउँदै आइराखेको छ र कृष्ण लीलासँग सम्बन्धित गीतहरू जुन आजको दिन र आजको साँझ चाहिँ गाउने जुन परम्परा छ त्यो गीतसँग र त्यो गीत चाहिँ खास गरी रामायणको गीत हो अथवा थारू समुदायले त्यो परम्परादेखि नै परापूर्वकालदेखि नै जोड्दै आएको मौलिक गीत हुन् अथवा के हुन्, त्यो थोरै त्यो बारेमा जानकारी छ? थारूहरूको सख्या नाच र यो अष्टमीको गीतहरूको प्रसङ्ग रामायणसँग जोडिँदैन, केही घटनाहरू महाभारतसँग जोडिन्छ। तर सारमा समग्र हेर्ने हो भने भाषा शैली लय हेर्ने हो भने पृथक छ, फरक छ त्यो। किन भन्दाखेरि यसमा जस्तै अब महाभारतको कथा आउँदाखेरि अथवा त्यो आउँदाखेरि त्यो ब्रह्माण्डको सृष्टिसँग जोडिँदैन, एकैपटक पात्रहरू देखिनुहुन्छ भने यो अष्टमीमा अथवा हाम्रो यो सख्या नाच, यो सख्या नाच भनेको पनि कृष्ण लीलासँगै जोडिन्छ, एउटै कथा वस्तुहरू रहेको छ र यो हेर्ने हो भने ब्रह्माण्डको सृष्टिदेखि जोडिन्छ। जुन हाम्रो थारूहरूको अर्को आख्यान छ गुरुबाबाको जन्मौती, गुरुबाबक जन्मौती भन्छौँ थारू भाषामा, त्योसँग जस्तै ब्रह्माण्डको सृष्टिदेखि सुरु हुन्छ, जुन गुरुबाबाले ब्रह्माण्डको सृष्टि गरेको देखिन्छ, त्यसैसँग प्रसङ्ग जोडिएर यो कृष्ण लीलाको प्रसङ्ग सुरु हुन्छ। ब्रह्माण्डको सृष्टि हुँदै आएर मानव सृष्टिसँगै बल्ल कृष्णको जन्म भनेर आउँछ। त्यो कृष्णको जन्म भइसकेपछि अरू घटनाक्रम छ। पहिला सृष्टि हुन्छ, त्यसपछि त्यो तपाईँले कुशको पनि गीत गाउनुहुन्छ है, त्यसपछि अन्न पुरुषको रूपमा पनि तपाईँले त्यो गीत गाउनुहुन्छ, सबै भन्नुभयो। यो तपाईँले गुरुबाबाको जन्म पहिला हुन्छ कि कृष्णको जन्म पहिला हुन्छ भन्ने? गुरुबाबाको पहिला जन्म हुन्छ, ब्रह्माण्डपछि गुरुबाबा जन्मेको, गुरुबाबा पछि बल्ल कृष्ण जन्मेको। हाम्रो थारू मिथ अनुसार त यो ब्रह्माण्डको सृष्टिकर्ता र सम्पूर्ण चराचर र ज्ञानको भण्डारलाई गुरुबाबा भन्ने चलन छ त तपाईँहरूको। त्यसपछि बल्ल कृष्ण पछि आएको, धेरै पछि। यो जुन आज तपाईँले गीत गाउने जुन चलन छ त्यो गीत चाहिँ कति लामो हुन्छ, कति दिनसम्म गाउन सकिन्छ? यदि त्यो सुरुदेखि लास्टसम्म अनवरत रूपमा त्यसलाई गाउन सकियो भने र त्यसको अहिले प्र्याक्टिस चाहिँ सके छैन हाम्रो समाजमा? कृष्ण लीला, कृष्ण जन्मेदेखि कृष्ण वधसम्म, के अरे कंस वधसम्म हेर्ने हो भने अब यसलाई छट्याउने गीत गाउने गर्छन् र एक रातभरिमा सक्ने परम्परा छ हाम्रो। तर यो ब्रह्माण्डको सृष्टिदेखि लिएर कंस वधसम्मको अन्तिमसम्म जाँदाखेरि धेरै लामो छ। मैले अघि नै भने तपाईँलाई 250 पेजको मेरो किताबै छ, त्यो धेरै श्लोकहरू छ। त्यसले गर्दाखेरि त्यो चाहिँ एक दिनमा अथवा 12 घण्टामा सम्भव छैन, त्यो समय लाग्छ। तर यो कृष्ण जन्माष्टमीको आज साँझ जब पूजा गरिन्छ, त्यो साँझ ढिसमिस अँध्यारो हुने बेलामा त्यो पूजा सुरु हुन्छ। त्यसपछि खानपिन गरेर आफ्नो प्रसादहरू आज ग्रहण, त्यो पूजा गरिसकेपछि प्रसाद ग्रहण गर्ने, प्रसाद ग्रहण गरिसकेपछि गाउँभरिका महिलाहरू, केटीहरू, अविवाहित केटीहरू, युवतीहरू, त्यसपछि अर्को त्यहाँ जाँदा यो गीत जान्ने विशेष मोरिन्या भन्छ, जो चाहिँ गीतको स्रोत, मेन स्रोत जान्ने महिलाहरू
भेला हुन्छन् र सामूहिक रूपमा त्यो गीत गाउने गर्दछन्। त्यो अहिले पनि अभ्यास छ ठाउँ ठाउँमा हाम्रो गाउँ जस्तै हाम्रै गाउँमा पनि अहिले पनि अभ्यास छ। आज सबै तयारी भइसकेको छ हाम्रो गाउँमा त्यसरी गर्ने गर्दछौँ। यदि त्यो आज रातभरिमा सकिएन भने त्यो चाहिँ सखियामा गाउने सखियामा पनि जानेर छोडिएको त्यहीँबाट गाउने भन्ने चलन छ। त्यो सख्या नाच छिटो गर्नको लागि अस्तिमकीमा जहाँसम्म गीत गाएर सक्यो बाँकी रह्यो सख्या नाच। अब यसपछि फेरि सख्या नाच सुरु हुन्छ। त्यो सख्या नाचलाई अलिक छिटो फास्ट गर्नको लागि यो आज राति जति सम्पन्न भयो त्यति सम्पन्न भइसकेपछि बाँकी गीत उसमा गाउने भन्ने चाहन्छ। जस्तो आजको रातमा त्यो गाउने गीत छ नि, त्यो गीतले चाहिँ थारू समुदायको कल्चरको कुरा, थारू समुदायको जीवनशैलीको कुराहरू मात्र गर्दैन होला होइन, जुन एउटा गुरुबाबा र ईश्वरको कुराहरू गर्छ होला, कृष्णलीलाको कुरा त गर्ने नै भइहाल्यो, सृष्टिको कुरा त गर्ने नै भइहाल्यो। त्यसको अहिलेको समुदायले अहिलेको जेनेरेसनले क्याच गर्नुपर्ने कुरा, लिनुपर्ने पाठको कुराहरू, लिनुपर्ने उदाहरणको कुराहरू चाहिँ के हुन्, त्यस्तो मेसेजहरू हुन्छ त्यो गीतहरूमा? अब यो गीतमा 4-5वटा पार्टबाट हामीले विश्लेषण गर्ने हो भने थारू समाजले मात्र होइन कि अरू समग्र नेपाली समाजले ग्रहण गर्न लायकको विषयहरू छ। जस्तै के हो भन्दाखेरि समाजमा बस्दा सामाजिक सद्भाव कायम गर्नुपर्दछ र आफ्नो जिम्मेवारीहरू त्यो पेसासँग जोडिएको, रिलेसनसँग जोडिएको, जस्तै नातापातासँग जोडिएको, फ्यामिलीसँग जोडिएको त्यो विषयमा सद्भाव, एकता, माया प्रीति हुनुपर्दछ भन्ने हिसाबले यसले पाठ दिइराखेको अवस्था छ भने। दोस्रो कुरो यही प्रसङ्गमा के भन्दाखेरि समाजमा कसैले शोषण दमन गर्छ, अन्याय अत्याचार गर्छ भने त्यसको विरोध गर्नुपर्छ, त्यसको प्रतिवाद गर्नुपर्छ र प्रतिवाद गर्नको लागि कुनै न कुनै मान्छे नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्वमा हुन्छ र त्यसको लागि हिम्मत, साहस, उत्साहका साथ लाग्नुपर्दछ र त्यस्ता अन्याय नराम्रा गतिविधिको चाहिँ कुनै न कुनै चरणमा गएर अन्त्य हुन्छ भन्ने कुराको यो पाठ यसले दिन्छ। त्यसले गर्दाखेरि थारू समाज मात्र होइन समग्र नेपालीले यसलाई आत्मसात गर्ने खालको एउटा सन्देश छ। दोस्रो पाटो भनेको यसको सँगैको पाटो के हो भन्दाखेरि संस्कृतिसँग जोडिएको विषय। कुनै हरेक समाज संस्कृतिसँग एलाइन भएन भने समाज चाहिँ अर्को बाटोमा डोरिन जान्छ अथवा पथभ्रष्ट हुन सक्ने अवस्था रहन्छ। यसर्थ संस्कृतिसँग जोडिएका विषयहरूलाई पनि यसले गाइड गरेको छ। थारू जुन यो अस्तिमकी र अथवा यो कृष्ण जन्माष्टमीको विषयमा जोड्दाखेरि म तपाईँलाई जस्तै संस्कृति जस्तै पेसा मैले भने मानव कृषि पेसासँग धेरै कुराहरू यसमा कृषि पेसासँग जोडिएको छ। धेरै घटनाहरू खेतमा जाने, बारी चलाउने, गाई बसु चलाउने लगायतको हरेक पेसा चाहिँ कृषिसँग जोडिएको यसमा घटनाहरू जोडिएको छ। कृष्ण स्वयं नै अब कृषि सन्दर्भसँग जोडिएको पात्रहरू होइन, अब गाईको मक्खनहरू खाँदै होइन, अब गोठालो जाने होइन, गोपिनीहरूसँग रमाउने सन्दर्भसँग जोडिएको पात्र हो नि त हो नि। त्यसले गर्दाखेरि यो हाम्रो परम्परा, पुरानो परम्परा, संस्कृति, पेसासँग जोडिएका घटनाहरू यसमा छन्। यो संस्कृतिको कुराहरू गरिराख्दाखेरि यो हामीले आज खास गरी यो अष्टमीसँग बढी केन्द्रित छौँ, तर पनि हामीसँग हिजोको जस्तो घरहरू छैनन्, हिजोको जस्तो सन्दर्भ छैन, हिजोको जस्तो हामी सामूहिक रूपमा काम गर्नुपर्छ भन्ने मानसिकता विशेष गरी हराउँदै गइराखेको भन्ने कुराहरू पनि छ। अहिले यस्ता अष्टमी जस्ता पर्वहरूको संरक्षणका लागि तपाईँ त स्वयं भइहाल्नुभयो, पछिल्लो जेनेरेसनले चाहिँ कतिको चासो दिइराखेको छ यो विषयमा? बिचको 25-30 वर्षको यो बिचको अवधिमा चाहिँ संस्कृति संरक्षण धेरै ठुलो च्यालेन्जको रूपमा आएको थियो। धेरै ठुलो च्यालेन्ज, किनकि अरू संस्कृति ओभरल्याप भइराखेको थियो। त्यसले गर्दाखेरि संरक्षणको लागि धेरै ठुलो समस्या थियो। तर पछिल्लो 1 दशक जति हुन थाल्यो यो संरक्षणको सवालमा खालि थारू मात्र होइन कि हरेक जाति वर्ग क्षेत्रलिङ्गमा चाहिँ यो संरक्षण गर्नुपर्छ है, आफ्नो पहिचान जोगाउनुपर्छ भन्ने र यो चेतना बढेको छ र त्यो चेतना थारू समाजमा पनि आएको छ र त्यो हिसाबले यो हाम्रो अष्टमी पर्वको संरक्षण मात्र होइन कि लगायतका धेरै पर्व जस्तै माघीहरू होला, अटवारी छ, अष्टमी छ, त्यसपछि गुरिया भयो, दसैँ तिहार लगायतका धेरै पर्वहरू हामी अब संरक्षण गर्नुपर्छ। पर्व संरक्षण गर्दाखेरि वेशभूषा संरक्षण गर्नुपर्छ, गीत बाँस संरक्षण गर्नुपर्छ, नाचगान संरक्षण गर्नुपर्छ, गरगहनाहरूको संरक्षण गर्नुपर्छ, पुरानो मोडेलका घरहरूको संरक्षण गर्नुपर्छ। त्यो कुराहरू अहिले धेरै आएको छ र यो विभिन्न पाटोमा, विभिन्न एङ्गलबाट, विभिन्न दृष्टिकोणबाट संरक्षणका भ्युजहरू, भावनाहरू हामी मुखरित भएको पाउँछौँ। जस्तै अब गाउँठाउँमा अहिले अब पहिले बर्घरको घरमा अष्टमी बनाइन्थ्यो, भित्ता त्यो एउटा सफा गर्ने, त्यसमा सँगै एउटा चाहिँ ठुलो डेहरी जुन हाम्रो थारूमा अन्न राख्ने जुन त्यो ठुलो
अस्टिमको लागि प्रयोजनको लागि भनेर बनाइन्थ्यो बनाइन्थ्यो ठुलो खालको। त्यसमा बनाएर गाउँभरिका महिलाहरू आउने गर्थे। तर अहिले के गर्दैछन् भन्दाखेरि अब वर्गरहरूको सबैको घरमा त्यो सुविधा अहिले नभएको अवस्था पनि छ। यसर्थ गाउँमा साझा घर, सामूहिक घर बनाउने र सामूहिक घरमा ठुलो भित्ता, ठुलै भित्ता, यस्तो भन्दा पनि ठुलै भित्ता तयार पार्ने र त्यसैमा अस्टिमकी बनाउने अनि गाउँभरिका त्यो पक्की घरै बनाएर ठुलो भित्र कोठाको व्यवस्था गर्ने र त्यसमा हलको व्यवस्था गरे त्यसैमा यो अस्टिमकी पर्व मनाउने अहिले गरिरहेको छ। मैले धेरै ठाउँमा भेट्छु। त्यसपछि अर्को पाटोमा अब यो सोसियल मिडियाका वालहरूमा तपाईँले युवाहरूले त्यस्ता चिजहरू पोस्ट गर्ने, बनाउने अनि त्यो पोस्ट गर्ने र संस्कृतिको विषयमा, संरक्षणको विषयमा गीतहरू, कविताहरू र आफ्नो समर्थनहरू त्यहाँ दिएको हामीले पाउँछौँ युवा जेनेरेसनमा, त्यो पाइन्छ। त्यसै गरेर अब मिडियाहरूमा, विभिन्न छापा माध्यमहरूमा लेख रचनाहरू प्रकाशन गर्ने यो क्रम अहिले बढेको छ। यसले गर्दाखेरि संरक्षणको विषयमा अहिले धेरै सजिलो अवस्था आएको छ अहिले चाहिँ। यो सँगसँगै अब तपाईँले अगाडि भने जस्तै हिजोका दिनहरूमा परम्परागत तरिकाले चाहिँ एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई जुन पुस्तान्तरण गर्ने जुन एउटा कुरा थियो, त्यो सँगै अहिले चाहिँ अब भर्चुअल मिडियाको मार्फतबाट, त्यसै गरी विभिन्न सूचना प्रविधिहरूको तर्फबाट चाहिँ यसको संरक्षणका लागि चासो दिन थालिएको चाहिँ छ। यो सन्दर्भमा चाहिँ जो राज्यको भूमिका चाहिँ कस्तो हुन्छ? राज्यको सहयोग चाहिँ हुन्छ कि हुँदैन? अब राज्य अलि एक क्रिटिकल कुराहरू छन् यसमा, किनभने राज्य यो केही दशक, अब अलि धेरै लामो पछाडि नजाउँ, केही दशक, किनभने लोकतान्त्रिक शासन व्यवस्था आइसकेपछिको संरक्षणको विषय महत्त्वपूर्ण रहन्छ। त्योभन्दा पहिले त संस्कृति संरक्षणका कुरा उठाउने बित्तिकै राज्यले दमन गरिहाल्ने अवस्था थियो। भने पछिल्लो चरणमा आएर समाजले जब आफ्नो वेशभूषा संस्कृति संरक्षण गर्नुपर्छ भन्ने लाइनमा जब आवाजहरू उठ्न थालिसकेपछि अहिले राज्यले केही प्राथमिकता दिएको छ। जब हरेक आदिवासी जनजातिहरूको, मुस्लिमहरूको अथवा मधेसीहरूको, हिन्दू धर्म मान्ने सबै मुस्लिम लगायतको संस्कृति संरक्षणमा प्राथमिकता दिएको छ। त्यस्ता चाडपर्वको बेलामा बिदाहरू पनि दिने गर्ने र कतिपय स्थानीय तहहरूले त्यस्ता पर्वहरू मनाउनको लागि केही आर्थिक सहयोगहरू, किनकि सामूहिक रूपमा मनाउने भएपछि त्यो संरचना निर्माण गर्नको लागि सहयोग गर्ने अहिले अभियान सुरु भएको छ यो पछिल्लो चरणमा। तर त्यो पर्याप्त छैन भन्ने अब आवाज ठाउँ ठाउँबाट आइराखेको छ। त्यसले गर्दाखेरि यसमा जस्तै आजै अस्टिमकीको बिदा कतिपय धेरैले आशा गरेको थियो आज सार्वजनिक बिदा प्रदेशले घोषणा गरिदियोस् भन्ने चाहना थियो होला धेरैजनाको, तर त्यो सायद हुन सकेन। अब 7 नम्बर प्रदेशमा पनि हुन सकेन अथवा नेपालभरि नै त्यसको व्यवस्था हुन सकेन, यो अवस्था हो। त्यसपछि अब राज्यले यस्ता खालका पर्वहरू मनाउनको लागि स्थानीय तहबाट निश्चित स्रोतहरू को उपलब्ध गराउनुपर्छ, किनकि त्यसलाई अझ व्यवस्थित र अझ के अरे त्यसलाई स्थायित्व दिने गरी व्यवस्थापन गर्ने हो भने राज्यको थोरै स्रोत हुँदाखेरि पनि समाजमा उत्साह जाँगर थपिँदो रहेछ। त्यो खालको चाहिँ अभाव छ, त्यो मैले भन्न चाहन्छु। जस्तो अब आज अस्टिमकीको विषयमा यसरी कुराकानी गरिराख्दाखेरि तपाईँ त त्यो समुदायको एउटा लिडरमा रहेर काम गर्ने मान्छे, तपाईँको आजको दिन चाहिँ कसरी बित्दैछ? के योजना बनाउनु भएको छ आजको दिनमा चाहिँ तपाईँले चाहिँ? अब म बिहानै अब आफ्नो नुहाइ धुवाइ गरिसकेपछि अहिले मैले चाहिँ बिहान 1 गिलास दुध खाइसकेँ। अब त्यो मैले व्रत बसेको छैन, तर मैले के भने कि यो संस्कृति संरक्षणको सवालमा मेरो जहाँ जसरी सम्बन्ध सम्पर्क हुन्छ त्यो सवालमा मेरो आफ्नो सुझाव, रायसल्लाह, सुझाव र आवाजहरू उठाउने त्यो क्रममा तपाईँका आज आइपुगेको छु। यसले चाहिँ एउटा म्यासेज पक्कै पनि दिन्छ कि हाम्रो संस्कृति हाम्रो हो र यसको पहिचान र संरक्षण गर्नुपर्दछ र यसलाई चाहिँ सामाजिक सद्भावसहित मनाउनुपर्छ। यो संस्कृतिलाई केवल थारूको हो मात्रै भनेर होइन कि समग्र नेपाली समाजको हो भन्ने हिसाबले हामी सबै समाजलाई एक ठाउँमा ल्याएर हामीले मनाउनु पर्दछ भन्ने हिसाबले म त्यही लाइनमा मेरो आजको दिन बित्ने। तपाईँको अहिले घर परिवारमा पनि अष्टमी मनाउने सन्दर्भ चाहिँ चलिरहेको छ? चलिराखेको छ। मेरो परिवार, श्रीमती मेरो अहिले व्रत छिन्, बस्नु भएको छ। मैले भर्खर बिहान पनि कुरा भएको छ, गाउँमा अरू साथीहरू, अरू महिलाहरू पनि सबैजना व्रत बसिराख्नु भएको छ। त्यस समाजमा यो पर्व एकदम स्थापित पर्व हो। यसको विभेद कहिले पनि हुँदैन, सबैले मनाउने गर्दछन्। योसँग कुराहरू गरिरहँदाखेरि, यो सन्दर्भलाई कुरा गरिराख्दाखेरि अब तपाईँको जीवनशैलीको कुराहरू पनि पछाडि फर्क्यौँ। तपाईँले पनि व्रत बस्नुभयो हिजोका दिनहरूमा? हजुर, बसेँ।
म पनि कृष्ण जन्माष्टमी बसेको हो, जुन अविवाहित थिएँ, सानो थिएँ। अरू मेरो दिदी भाउजू अथवा अरूसँग सँगै म पनि बसेको हो। त्यसले चाहिँ एउटा सकारात्मक ऊर्जा दिँदो रहेछ। मैले अघि नै भनिसकेँ, यो एकदम राम्रो सद्भाव, सामाजिक सद्भाव, एकता, माया, प्रीतिको एउटा पर्व भएको हुनाले त्यसले ऊर्जा अवश्य पनि दिन्छ। तपाईँको अलिकति पछाडि युवा अवस्थामा फर्किउन, जति बेला तपाईँले विवाह गर्दै हुनुहुन्थ्यो अथवा त्यसले तपाईँको जुन एउटा सोसाइटी, तपाईँको एउटा समुदाय छ, त्यो तपाईँको बिहे चाहिँ कसरी भयो? मेरो विवाहमा गरे एरेन्ज म्यारेज हो। मेरो म्यारेज चाहिँ म दाङ देउखुरीबाट विवाह गरेको हुँ र म जन्ती गएर विवाह गरेको हुँ। थारू परम्परा अनुसार मैले विवाह गरेको हुँ। एउटा हुन त अब संसारमा धेरै मानिसहरूले चाहिँ विवाह गर्छन् हैन, धेरै मान्छेहरूको जीवनमा एउटा लाइफ पार्टनरको रूपमा चाहिँ अर्को मान्छे आउँछ। तर तपाईँले चाहिँ एउटा अनुसन्धान गर्ने मान्छे, एउटा दार्शनिक सोच भएको मान्छेले चाहिँ विवाहलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? विवाह यो एकदम मानव जीवनलाई एउटा पूर्णता दिने र मानव जीवनको जुन लक्ष्य हो त्यो पुरा गर्नको लागि एउटा महिला र पुरुष बीचको सांस्कृतिक, वंशानुगत र पारिवारिक सम्बन्धलाई प्रगाढ गर्नको लागि विवाह अनिवार्य रहन्छ र त्यो विवाह अर्कोसँग पनि जोडिन्छ। महिला पुरुषहरूको फिजिकल निड पुरा गर्नको लागि पनि आवश्यक रहन्छ। त्यो हिसाबले हामी विवाह परम्परा गर्ने गर्दछौँ र त्यो अनुसारको मेरो विवाह पनि यही 4-5वटा एस्पेक्टसँग जोडिन्छ। किनकि उमेर पुगिसकेपछि विवाह गर्नुपर्छ भन्ने हाम्रो सामाजिक परम्परा हो। म पनि 28-29 वर्ष पुग्दाखेरि मैले विवाह गरेको हो। हुन त हाम्रो परम्परा पुरानो, मैले 60 वर्षको पुग्न लागेँ। थारू समाजमा 18-19 वर्षमै बिहा गर्ने धेरै थियो, तर मैले मास्टर डिग्री कम्प्लिट गरिसकेपछि अनि केही काम र व्यवसाय गरिसकेपछि बल्ल मैले म्यारेज गरेको हुँ। त्यसरी गर्दाखेरि मेरो परिवार पनि लगभग त्यही हाराहारीको उमेरमा, मेरो परिवार पनि पढे लेखेको फ्यामिली नै छन्। त्यसले गर्दाखेरि त्यसरी मैले सामाजिक बन्धनमा एउटा विवाह मैले गरेको हुँ। पोलिटिकल कुराहरू चाहिँ तपाईँको जीवनमा चाहिँ कसरी जोडियो? तपाईँ त्यो विषयसँग चाहिँ कसरी जोडिनु भयो? अब पहिलो कुरा मैले अघि नै तपाईँलाईसँग भने, मैले मेरो फ्यामिली भनेको पहिलेदेखि सामाजिक र राजनीतिक रूपमा जोडिएको फ्यामिली हो। परम्परा एकदम पुरानोदेखि हाम्रो घरमा धेरैजना आउने जाने र यस्ता कार्यक्रमहरूमा बुवा पहिले नै सहभागी हुने, तर सँगै बुवासँगै म पनि हिँड्ने। त्यसले गर्दाखेरि त्यसको प्रभाव त मसँग पहिलेदेखि नै थियो। त्यो एउटा लिगेसी भनौँ न, त्यो सम्बन्ध पहिलेदेखि थियो। त्यसपछि अध्ययन, मैले मास्टर डिग्री अध्ययन गर्ने क्रममा मेरो समाज, मेरो गाउँ, मेरो ठाउँ, त्यहाँ भएको सबै सामाजिक संरचनासँग हेर्दै जाँदाखेरि त्यहाँ विभिन्न खालका शोषण उत्पीडनहरू मैले देख्थेँ। त्यहाँको समुदायमाथि हुने विभिन्न खालको उत्पीडन, जस्तै अब हाम्रो बर्दिया जिल्ला त थारूहरूको बहुल क्षेत्र, अनि अरू बाहुन, क्षेत्री, दलित, मधेसी, मुस्लिम पनि धेरै हुने। तर राज्यको विभिन्न तह निकायहरूबाट जहिले पनि विभेद उत्पीडन भएको मैले देखिरहन्थेँ। त्यहाँ विभिन्न खालको काममा विभेदहरू देख्थेँ। त्यो विभेदको विरुद्ध मैले सङ्घर्ष गर्नुपर्छ। मैले जागिर खाएँ भने मैले यसको विरुद्ध म सङ्घर्ष गर्न सक्दिनँ। जागिर खाएँ भने त जस्तो मैले मानव यतातिर भने केही ठाउँमा मैले दरखास्त पनि दिएँ, 1 नम्बरमा नाउँ पनि निकालेँ, मैले नियुक्ति लिइनँ। तर यतातिर मेरो के भन्दाखेरि मेरो दायित्व भनेको सामाजिक र त्यो ठाउँको आर्थिक विकास गर्नुपर्छ भन्ने सोच पहिलेदेखि मेरो मनमा थियो र मैले यो अभियानमा लाग्नु पर्दछ भनेर मेरो पहिलेदेखिको राम थियो। त्यही अनुसारको मैले गाउँठाउँमा मास्टर डिग्री कम्प्लिट गरिसकेपछि म गाउँमा आएको हो। सबैजना मास्टर डिग्री कम्प्लिट गरिसकेपछि जागिर खोज्न सहरतिर जाने चलन हुन्छ। मैले उल्टो फर्केर म गाउँमा आएको हो अनि सामाजिक काम गर्न थालेँ। सामाजिक संस्थाहरू खोलेँ। युनिक नेपाल हाम्रो सामाजिक संस्था थियो। थारू कल्याणकारी सभा लगायतको अरू संस्था मार्फत हामीले सामाजिक काममा मैले बिताएँ। सामाजिक काम भनेको धेरै ठुलो च्यालेन्ज हो। फेरि तपाईँलाई अब केटाकेटी हुन्छन्, उसलाई रुगा बिरामी होला, केही होला, त्यसको लागि औषधि उपचारको लागि पैसा चाहिएला। तर तपाईँ सामाजिक काम गर्दाखेरि त्यो त पैसाको अभाव हुन्छ। हेर्नुहोस्, घरमा सामान्य जति छ त्यसले मेन्टेन गर्नुपर्ने अवस्था रहन्छ। तर त्यो च्यालेन्जलाई एक्सेप्ट गर्दै गाउँठाउँमा बस्न थालियो र त्यहाँको उत्पीडन, अन्याय विरुद्ध सङ्घर्ष गराउने क्रममा समाजको समर्थन, सहयोग मिल्दै गयो र मैले सामाजिक रूपमा पहिले अभियान सुरु गरेँ।
पछि मात्र त्यसपछि राजनीतिमा रूपमा एट्याच पछि मात्र एट्याच। आजको कार्यक्रम खास गरी तपाईँसँगको जीवनशैली, तपाईँको जीवन भोगाई, जीवन दर्शन र आज परेको जुन अष्टमी छ त्यो विषयमा कुराकानी गर्न पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर, म पनि मेरो तर्फबाट नेपाल टेलिभिजन कोहलपुर र तपाईँ नवीन भाइलाई पनि नवीन भाइलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल टेलिभिजन फलोस् र प्रगति होस् र आजको यो विशेष यो अष्टमी पर्वको पावन अवसरमा सम्पूर्ण थारू समाज र नेपाली समाजको सुस्वास्थ्य, दीर्घायु, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुर, आज हामी कुराकानी गऱ्यौँ डाक्टर गोपाल दहितसँग, जसको जीवनशैली सँग हामी उहाँको जीवन भोगाईसँग प्रवेश गऱ्यौँ र अष्टमीसँग केन्द्रित रहेर फेरि उहाँको जीवनशैलीमा प्रवेश गऱ्यौँ, उहाँको जीवन दर्शनको बारेमा पनि चर्चा गऱ्यौँ। आजको यो टिटक कार्यक्रम यहीँनिर सकिन्छ। हामी एकछिनपछि पुनः उपस्थित हुनेछौँ। अहिले भने विभिन्न समाचारमूलक गतिविधिहरू सहित एउटा सामग्री प्रस्तुत गर्छौँ, त्यसपछि हामी पुनः उपस्थित हुनेछौँ।